My dearest friends, I am Suresh, of physics teacher. Today I would like to talk on the 10th lecture regarding the numerical problems on gravitation. And this numerical problem is really very important because how you people can link your concept of vector resolution concept to the gravitations. Okay, to the numerical regarding the gravitations. भनेपछि यो क्वेसनमा हामीलाई जुन वस्तु निकाल्नु पर्ने हो त्यो वस्तु सल्भ गर्नको लागि त्यो फाइन्ड आउट गर्नको लागि हामी भेक्टर रिजोल्युसन अफ कन्सेप्टलाई कसरी लिंक गर्न सक्दछौँ, भेक्टर रिजोल्युसन अफ कन्सेप्ट विद्यार्थीले कसरी लिंक गरेर यो प्रब्लम सल्भ गर्न सक्दछ, त्यो उद्देश्यले यो प्रश्न मैले दिइराखेको छु। र यो क्वेसनले के भनिरहेको छ, the particles A, B and C each of mass m are placed in a line with AB is equal to BC is equal to D. Find the gravitational force. Find the gravitational force on the fourth particle P of same mass placed at a distance D from the particle B on the perpendicular bisector of the line AC. ओके, भनेपछि यो क्वेसनले जुन भनिरहेको छ, यहाँनिर तीनटा पार्टिकल छ ए बी सी अन द सेम लाइन, एउटै लाइनमा तीनटा पार्टिकल छ र यो तीनटै पार्टिकलको सेम मास छ है, र सँगसँगै एबी इज इक्वल टु बीसी, यो डिस्टेन्स पनि बराबर छ। अनि यो एसी लाइनमा जुन पार्टिकल बी छ त्यहाँबाट फोर्थ पार्टिकल पी को चाहिँ डिस्टेन्स दिइरहेको छ डी भन्ने, फोर्थ पार्टिकल जुन पी हो त्यसमा चाहिँ पार्टिकल एट पी मा जुन फोर्थ पार्टिकल हो अर्थात् फोर्थ पार्टिकल जुन पोइन्ट पी मा छ त्यसले एक्सपिरियन्स गर्ने फोर्स कति हो त्यो निकाल भन्न खोजिरहेको क्वेसनले है। Along the direction of say PB, because the point P is at a distance D from the point B, which is on the perpendicular bisector of the line AC. And B जुन हो to B point जुन हो to perpendicular bisector of the line AC हो, AC को perpendicular bisector हो B point, त्यस कारण along PB मा फोर्थ पार्टिकल जुन P पोइन्ट मा छ त्यसले एक्सपिरियन्स गर्ने फोर्स, फाइन्ड आउट गर्नुपर्ने फोर्स निकाल्नु पर्ने हो। भनेपछि त्यो हामी कसरी निकाल्ने, यसको लागि हामीले यो बेसिक जुन कन्सेप्ट हो हामीसँग, पहिला कुरो हामीसँग जुन बेसिक कन्सेप्ट हो त्यो बेसिक कन्सेप्ट चाहिँ न्युटन्स ल अफ ग्रेभिटेसन कै हो है। यो न्युटन्स ल अफ ग्रेभिटेसन को कन्सेप्ट हामीलाई थाहा छ। यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यो ग्रेभिटेसनल जुन फोर्स हो त्यो ग्रेभिटेसनल फोर्स भनेको क्यापिटल जी m1 m2 बाई डी स्क्वायर हामीलाई थाहा छ, यो कन्सेप्ट थाहा छ। यही बेसिक कन्सेप्टको हामी प्रयोग गर्दछौँ। अब यहाँनिर जुन डायग्राममा दिइरहेको छ पी पोइन्टमा भएको पार्टिकल र ए पोइन्टमा भएको पार्टिकलको मास सेम हो है, सेम मास भएको हो। अर्को कुरो यहाँ के दिएको छ भन्दाखेरि यहाँनिर डी यो एबी को डिस्टेन्स दिएको छ, त्यसपछि पीबी को डिस्टेन्स दिएको छ, बीसी को डिस्टेन्स दिएको छ। भनेपछि दिएको डिस्टेन्सको आधारमा हामीले एसी को डिस्टेन्स निकाल्न सक्छौँ है। पाइथागोरियन थ्योरम लगाएर हामी एसी को डिस्टेन्स निकाल्न सक्छौँ। अब यहाँ हामीलाई एक्चुअली निकाल्नु पर्ने के हो, द फोर्स निकाल्नु पर्यो। फाइन्ड द ग्रेभिटेसनल फोर्स अन द फोर्थ पार्टिकल P of the same mass placed at a distance D from the particle B on the perpendicular bisector of the line AC, यो निकाल्नु पर्ने हो। मिन्स हामीले यहाँ निकाल्दै के दिएको छ र के फाइन्ड आउट गर्नुपर्ने हो भनेपछि हरेक पार्टिकलको मास बराबर छ र डिस्टेन्स पनि बराबर छ। यहाँनिर हामीले यहाँ के दिन सक्छु भन्दाखेरि यो यहाँ दिएको अनुसार m को भ्यालु 1 kg हो
एन्ड डी को भ्यालु जुन हो, जुन डायग्राममा एम दिइरहेको छ, डी दिइरहेको छ, त्यो 1 kg हो भन्ने हामीले फोर्स निकाल्नु पर्यो। एफ इज इक्वल टु वाट एलोङ पिबी है, फोर्स एलोङ पिबी निकाल्नु पर्ने हो है। फोर्स एलोङ पिबी यो फाइन्ड आउट गर्नुपर्ने हो, एक्सपिरियन्स्ड बाई द फोर्थ पार्टिकल एट पी। फोर्थ पार्टिकल एक्सपिरियन्स्ड, यही निकाल्नु पर्ने हो, एक्सपिरियन्स्ड बाई फोर्थ पार्टिकल एट पी। पीमा जुन फोर्थ पार्टिकल हो त्यसले एक्सपिरियन्स गर्ने फोर्स पिबी को डिरेक्सनमा कति हो त, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हो। अब यसको लागि हामी सर्वप्रथम के गर्नुपर्ने हुन्छ त, एपी को डिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ है, र एससी को डिस्टेन्स फाइन्ड आउट गर्नुपर्ने हुन्छ। किन, हामीलाई पिबी को डिस्टेन्स दिएको छ है त, अनि हरेक पोइन्टमा चाहिँ के दिएको छ त, हामीलाई यो मासेस दिएको छ हैन। त्यसकारण हामी पहिला इन राइट एन्ड ट्रायंगल पीबीए अथवा एबीपी बाट हामी एपी को डिस्टेन्स निकाल्ने है त। भनेपछि हामीले पहिला के गर्ने त, पहिला हामी डिस्टेन्स निकाल्नु इन फ्रम यो राइट एंगल्ड जुन ट्रायंगल हो एबीपी हाम्रो राइट एंगल ट्रायंगल हो। अब यो एबीपी जुन राइट एंगल ट्रायंगल हो, त्यहाँबाट हामीले h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर गर्दाखेरि हामी के गर्छौं, एक्चुअली यो एपी जुन हो त्यो एपी स्क्वायर h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर मिन्स d स्क्वायर प्लस d स्क्वायर हामीले डाइरेक्ट लेख्न सक्छौं, जसले गर्दा हामी देयरफोर यो एपी को जति डिस्टेन्स हुन्छ त्यही डिस्टेन्स पीसी को पनि हुन्छ है, डायग्रामबाट क्लियर भइरहेको छ। जसले गर्दा हामी 2d स्क्वायर अन्डर द स्क्वायर रुट लेख्न सक्छौं हैन। भनेपछि यसरी 2d स्क्वायर भयो अनि अन्डर द स्क्वायर रुटमा हामी जान सक्दछौं। भनेपछि यो के हुन आउँछ त, हामीले d रुट 2 यसरी निकाल्न सक्छौं। अनि यो डिस्टेन्स सबै के देखियो त, बराबर देखियो है त। यो बराबर हुन्छ यो डिस्टेन्स, अर्थात एपी को डिस्टेन्स र पीसी को डिस्टेन्स चाहिँ के हुन्छ त, बराबर हुन्छ h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर को आधारमा है त। भनेपछि हामीले यसरी यो d रुट 2 निकाल्न सक्छौं है त। यो निकालिसकेपछि फोर्स एलोङ हामीले pa निकाल्न सक्छौं। देयरफोर फोर्स एलोङ हामीले pa को डाइरेक्सनमा फोर्स कति छ त, त्यो हामी डिटरमाइन गर्ने। अनि ए र पी पोइन्टमा मास ma हो, जसले गर्दा अकॉर्डिङ टु न्यूटन्स ल अफ ग्रेभिटेसन द फोर्स एलोङ द डाइरेक्सन ए तिरको डिरेक्सनमा हामी फोर्स निकाल्न सक्छौं। यो ए तिरको डिरेक्सनमा फोर्स कति लागिरहेको छ फोर्थ पार्टिकलमा, भनेपछि यो हामीलाई जी m1 भनेको m नै हो, m2 भनेको पनि m नै हो, जसले गर्दा हामी के लेख्न सक्छौं, जी m1 m2 बाई हामीले यो बीचको डिस्टेन्स जुन हो त्यो हामीलाई दिइरहेको छ, यो एपी को होल स्क्वायर हामी लेख्न सक्छौं। अर्थात यसरी हामीले भ्यालु पुट गरिसकेपछि के देखिरहेको छ त, यो क्लियर भइरहेको छ, यो जी एम स्क्वायर भइरहेको छ र तल हामी यो एपी को ठाउँमा डी रुट 2 राखिसकेपछि हामी 2d स्क्वायर डाइरेक्ट लेख्न सक्छौं है त। त्यसैगरी फोर्स एलोङ पीसी पनि हामी निकाल्न सक्छौं। फोर्स एलोङ पीसी है, यो फोर्स हामी निकाल्न सक्छौं। फोर्स एलोङ पीसी पनि डिफाइन गर्न सकिन्छ। फोर्स एलोङ पीसी डिफाइन गर्ने, अनि यो भनेको एफसी यानी सी को डिरेक्सनमा, फोर्स एलोङ द डिरेक्सन सी हामी निकाल्न सक्छौं। अन द फोर्थ पार्टिकल एट पी निकाल्न सक्छौं। यो भनेको पनि डाइरेक्टै हामी लेख्न सक्छौं, जी एम स्क्वायर बाई 2d स्क्वायर लेख्न पाइन्छ हैन। अब तर पी र बी बीच पीबी को डिस्टेन्स दिएकै छ क्वेशनमा, यो पीबी को डिस्टेन्स दिएको हुनाले हामी डाइरेक्टै यसलाई लेख्न सक्छौं।
यो पिबी को डिस्टेन्स दिएको हुनाले हामी यसलाई डाइरेक्टै के लेख्न सक्छौँ, फोर्स एलोङ, देयरफोर फोर्स एलोङ पिबी, फोर्स means force along PB, यो PB फोर्स along PB हामी डिफाइन गर्न सक्छौँ, द्याट इज FB, तिर फोर्स कति हो त्यो हामी लेख्न सक्छौँ। यो भनेको डाइरेक्टै GM स्क्वायर ओभर हामीले डाइरेक्टै D स्क्वायर लेख्न सक्छौँ यहाँ, है त। यसरी हामी D स्क्वायर लेख्न सक्छौँ है, यसरी हामी D स्क्वायर सजिलैसँग लेख्न सकिन्छ, D स्क्वायर हुने भयो भनेपछि हाम्रो यो डिस्टेन्स एपी भनेको यो 2D स्क्वायर भयो, त्यसै गरी पिसी भनेको पनि 2D स्क्वायर हुने भयो हैन। अनि त्यसै गरी हामी एफए डाइरेक्ट डिफाइन गर्यो, GM स्क्वायर बाई 2D स्क्वायर, एफसी पनि डिफाइन गर्यो हैन, GM स्क्वायर बाई 2D स्क्वायर डिफाइन गरिसक्यो हैन। त्यसै गरी हामी यो पनि डिफाइन गर्न सक्छौँ, यो बीपी पनि डिफाइन गर्न सकिन्छ र बीपी पनि हाम्रो त्यही हिसाबले आइरहेको छ हैन। अब यसरी डिफाइन गर्दाखेरि हामीले के पाइरहेको छ त, यसरी हामीलाई एक्चुअली पिबी को डिरेक्सनमा फोर्थ पार्टिकलले एक्सपिरियन्स गर्ने टोटल फोर्स निकाल्नु पर्ने हो, जसले गर्दा हामी के गर्छौँ त, यो ट्रायंगलमा हेर्दाखेरि यो आइसोसलेस राइट एंगल ट्रायंगल देखिरहेका छौँ हामी। यो एबीपी जुन हो त्यो आइसोसलेस राइट एंगल ट्रायंगल हो, किनकि यो एंगल 90 डिग्री देखिरहेका छौँ, यता पनि यो के हुन्छ त 90 डिग्री नै हुन्छ, जसले गर्दा यो 90 डिग्री भएपछि यो एबी र पीबी को साइड बराबर भएको हुनाले यो क्लियर छ कि यो एंगल चाहिँ 45 डिग्री नै हुनुपर्दछ। दिस एंगल इज के 45 डिग्री, यो एंगल 45 डिग्री हुनु पर्यो, यो पनि 45 डिग्री नै हुन्छ, अर्को यतापट्टिको एंगल पनि कति हुन्छ त 45 डिग्री नै हुन्छ, यतापट्टिको एंगल पनि 45 डिग्री नै हुन्छ, बिकज दिस इज आइसोसलेस राइट एंगल ट्रायंगल। एउटा एंगल चाहिँ 90 डिग्री हो भन्ने, अरु बाँकी दुईटा एंगल चाहिँ 45 डिग्री हुन्छ। अब यसको आधारमा हामी एफएलाई रिजल्भ गर्न सक्छौँ एलोङ द डाइरेक्सन अफ के, एलोङ द डाइरेक्सन अफ पीबी, किनभने हामीले फोर्थ पार्टिकलको फोर्स जुन हो त्यो पीबी को डाइरेक्सनमा निकाल्नु पर्ने भएकोले हामी एफए र एफसी लाई पीबी को डाइरेक्सनमा रिजल्भ गर्ने है त। भनेपछि एफए र एफसी लाई पीबी को डाइरेक्सनमा रिजल्भ गर्दाखेरि हामी टोटल फोर्स यानी यसको रिजोल्युसन पार्ट हामीले निकाल्दाखेरि देन वी क्यान राइट द कम्पोनेन्ट अफ एफए एलोङ पीबी, कम्पोनेन्ट हामी डिफाइन गर्न सक्छौँ, कम्पोनेन्ट अफ एफए एलोङ पीबी हामी लेख्न सक्छौँ। यो भनेको पीबी तिर हाम्रो कति हुन्छ त एफए कस 45 डिग्री आयो है, एफए कस 45 डिग्री यो हुने भयो। त्यसै गरी कम्पोनेन्ट अफ हामीले एफसी एलोङ पीबी तिर हामी डिफाइन गर्न सक्छौँ, यो पनि सो दिस इज एफसी कस 45 डिग्री हुने भयो। भनेपछि एफए एफसी दुईटैको फोर्सको कम्पोनेन्ट कति फोर्स चाहिँ पीबी को डिरेक्सनमा लागिरहेको छ है, भनेपछि एफए तिर पीए तिर जुन फोर्स हो त्यो एफए हो, पीसी तिर जुन फोर्स हो त्यो एफसी हो, यो दुईटैको कति भाग चाहिँ पीबी को डिरेक्सनमा लागिरहेको छ है, यो दुईटैको कति भाग पीबी को डिरेक्सनमा लागिरहेको छ, त्यो भाग भनेको एफए कस 45 डिग्री, यो एफसी कस 45 डिग्री। भनेपछि नेट फोर्स जुन हो टोटल फोर्स एक्टिङ एलोङ पीबी हामीले हेर्दाखेरि यसरी निकाल्न सक्छौँ। देयरफोर टोटल फोर्स एक्टिङ एलोङ पीबी हामी डिफाइन गर्न सक्छौँ इज, सपोज दिस एफ इज इक्वल टू, यो टोटल फोर्स हामी झिक्दैछौँ पीबी को डिरेक्सनमा, यो पीए को पार्ट जुन हो, पीए को कुन पार्ट पीबी तिर छ त, यो कम्पोनेन्ट हो है, एउटा कम्पोनेन्ट एफए कस 45 डिग्री हो, एउटा कम्पोनेन्ट यो भयो, प्लस अर्को चाहिँ यो पीसी को कुन कम्पोनेन्ट पीबी तिर हो त भनेपछि एफसी कस 45 डिग्री हो
एउटा यो हुनुभयो प्लस अर्को चाहिँ पीबी को डिरेक्सनमा हामी निकालिसकेका छौँ यो पीबी को डिरेक्सनमा लाग्ने जुन फोर्स हो त्यो हामी एफबी भनिसकेका छौँ है अनि यो एफबी भनेको हामी निकालिसकेका छौँ हैन भनेपछि यसरी हामीले यो पीबी कै डाइरेक्सनमा तीनटा फोर्स हो एउटा एफए को कम्पोनेन्ट अर्को एफसी को कम्पोनेन्ट अनि अर्को चाहिँ एफबी आफू छँदैछ भनेपछि नेट फोर्स यति लागिरहेको छ फोर्थ पार्टिकलमा एलोङ द डाइरेक्सन अफ के पीबी जुन कुरो हामीले फाइन्ड आउट गर्नुपर्ने हो है त अब यो हामीले पुट गर्दाखेरि हेर्नुहोस् त यो सबै हामीले पुट गर्दाखेरि के पाइरहेका हुन्छौँ त हेर्नुहोस् यो सबै पुट गर्दाखेरि के पाइरहेका छौँ त हामी यो एफए भनेको यो जीएम स्क्वायर बाई 2d स्क्वायर नै हो इन्टु 1/√2 एउटा यो भयो त्यसै गरी यो एफसी पनि त्यही हो यो जीएम स्क्वायर बाई 2d स्क्वायर इन्टु 1/√2 हो प्लस एफबी भनेको एक्चुअली जीएम स्क्वायर बाई डी स्क्वायर है यति हुने भयो अब यो दुईटा फ्याक्टर हामी बराबर देखिरहेका छौँ जसले गर्दा हामी के गर्न सक्छौँ त यसरी हामी कमन झिक्न सक्छौँ कमन फ्याक्टर हेर्दाखेरि यो कमन के आइरहेको छ त भन्दाखेरि यो जीएम स्क्वायर बाई डी स्क्वायर सबैमा कमन आइसकेपछि 1/2√2 प्लस फेरि 1/2√2 हो हाम्रो यहाँ प्लस यहाँनिर 1 हुन आउँछ जसले गर्दा हामी के देखियो त यहाँ इट इज क्लियर भइरहेको छ हाम्रो टोटल फोर्स देयरफोर एफ इज इक्वल टु टोटल फोर्स एलोङ जुन पीबी डिरेक्सनमा हो त्यो कति लागिरहेको छ त यो जोड्दाखेरि हामी 2/2√2 है प्लस 1 गर्न सक्छौँ यसरी 2/2√2 प्लस 1 इन्टु यो हाम्रो जीएम स्क्वायर बाई डी स्क्वायर छँदैछ जसले गर्दा हामी यो जीएम स्क्वायर बाई डी स्क्वायर भन्दाखेरि यो 2 ले यो 2 क्यान्सल आउट हुन्छ क्यान्सल आउट भइसकेपछि हामीले के हेर्छौँ त 1/√2 प्लस 1 आइरहेको छ है 1/√2 प्लस 1 आयो अब यसमा दिएको जुन वस्तु हो त्यो भ्यालु हामी पुट गर्ने सबै है पुट गर्दाखेरि हामी एक्चुअली के पाउँछौँ त इफ यु पुट अल द्याट भ्यालुज इन द रिलेसन यो जी एज इट इज एम भनेको 1 को होल स्क्वायर नै भयो डी पनि 1 को होल स्क्वायर नै भयो अनि 1/√2 प्लस 1 हुने भयो अब यो भ्यालु यदि हामी नेट फोर्स यति आइरहेको छ अब यसमा एम र डी को भ्यालु जति पनि हुन सक्छ किनभने क्यापिटल जी युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट यो छँदैछ फिक्स भ्यालु हो त्यसकारण एम र डी को जति भ्यालु दिए पनि हामी नेट फोर्स पीबी को डिरेक्सनमा एक्टिङ अन द फोर्थ पार्टिकल निकाल्न सक्छौँ यहाँ 1 र 1 नै हो एम को भ्यालु 1 नै हो 1 केजी हो डी को भ्यालु 1 मिटर हो यो भ्यालु पुट गरेर हामीले यसरी जी निकाल्दाखेरि जी टाइम्स 1/√2 प्लस 1 हुन आउँछ अब जी को भ्यालु 6.67 छँदैछ अनि त्यसपछि इन्टु 10⁻⁻11 छ अनि 1/√2 प्लस 1 गर्ने अनि यसलाई हामीले म्यानिपुलेसन गर्यो भने इफ वी डू द म्यानिपुलेसन we can really find the exact value right we can find actually the exact force acting on the fourth particle at point P along the direction of K PB and that will be nearly equal to 11.44 multiplied by 10⁻⁻11 Newton okay this much force will come after the mathematical manipulation. Now you can do the manipulation very carefully by the help of calculator and you will really get the value. यसरी हामी यो भेक्टर रिजोल्युसन को कन्सेप्ट को प्रयोग गरेर नेट फोर्स फोर्थ पार्टिकलमा जुन लागिरहेको छ एलोङ द डाइरेक्सन अफ पीबी त्यो चाहिँ इभ्यालुएट गर्न सक्छौं है त अब विद्यार्थी भाइहरु बहिनीहरुमा कहिलेकाहीँ समस्या कन्फ्युजन के हुन सक्छ हामीले यो जुन भेक्टर रिजोल्युसन कन्सेप्ट हो
त्यो ग्रेभिटेसनमा युज हुँदै हुँदैन, त्यो ढुक्क भएर बस्या हुन्छ। त्यसकारण कहिलेकाहीँ यस्तो यदि क्वेसन हालिदियो भने भेक्टर रिजोल्युसनको कन्सेप्ट भएको क्वेसन हालिदियो भने त्यहाँ कन्फ्युज हुन सक्छ। अब कन्फ्युज नहोस् भन्ने हिसाबले यो क्वेसन मैले सल्भ गरेको छु। थ्याङ्क यू भेरी मच एन्ड होप if you have any queries, please feel free to comment on the video. Thank you very much.